आउनु साथीहरु तपाईलाई म देखाउन गइरहेको छु तपाईले प्ले स्टोरबाट अथवा तपाईले कसरी डाउनलोड गर्न सक्नुहुन्छ भनेर Y2 स्टुडियो पक्कै पनि यस भिडियोलाई अन्तसम्म हेर्नु होला। सब्स्क्राइब गर्नु होला हाम्रो YouTube च्यानल। साथसाथै हामीले हाल्ने गरेको अरु लेटेस्ट भिडियोको जानकारी पाउनको लागि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला। हजुर नमस्ते, म सन्दीप र तपाईहरुले हेर्दै हुनुहुन्छ डक्टर जिनियस प्रोडक्सन YouTube च्यानल। साथीहरु आजको यस्तै भिडियोको लागि टिप्स एन्ड ट्रिकको लागि हाम्रो यस YouTube च्यानललाई सब्स्क्राइब गर्नु होला र सब्स्क्राइब गरिसकेपछि साइडमा आउने बेल आइकनलाई पनि प्रेस गर्नु होला। र साथीहरु आजको विषयवस्तुतर्फ लागौं। सर्वप्रथम हजुरले यो गुगल प्ले स्टोरको सर्च बक्समा गएर Y2 स्टुडियो टाइप गर्नु होला। त्यसपछि इन्स्टल गर्नु होला। हजुर आफ्नो नेटको स्पिड हेरिकन यो चाहिँ डाउनलोड हुन्छ। यो 11.93 MB को फाइल रहेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ 10 मिलियन भन्दा बढी डाउनलोड रहेको छ। 4.3 रेटिङ रहेको छ। यो एप्लिकेसन खोलिसकेपछि नि हामीले यसको बारेमा यसको डिस्क्रिप्सन पढ्न सक्छौं। एकछिन इन्स्टलिङ भइरहेको छ साथीहरु। त्यसपछि यसलाई ओपन माथि ट्याप गर्नु होला। त्यसपछि तपाईले यहाँ पढ्न सक्नुहुन्छ। 10 मिलियन भन्दा बढी डाउनलोड रहेको छ। 4.3 रेटिङ रहेको छ। भिडियो प्लेयर एडिटर रहेको छ। त्यसपछि रिड मोडमा गएर तपाईले ट्याप गर्न सक्नुहुन्छ र यसरी पढ्न सक्नुहुन्छ। यसको फिचरहरु एकदम राम्रो रहेको छ, एकदम सजिलो रहेको छ। हरेक युट्युबरको लागि एकदम इम्पोर्टेन्ट र एकदम युजफुल एप रहेको छ यो चाहिँ। अनि तपाईले यहाँ इन्टरफेस देख्न सक्नुहुन्छ। यसरी देख्न सक्नुहुन्छ। एनालाइटिक्सहरु हेर्न सक्नुहुन्छ। ड्याशबोर्ड र त्यसपछि आफ्नो भिडियोहरु हेर्न सक्नुहुन्छ। यहीबाट सम्पूर्ण कुराहरु आफ्नो एउटा युट्युबरको लागि चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। यहाँ तपाईले प्लेलिस्टहरु म्यानेज गर्न सक्नुहुन्छ, कमेन्टहरु गर्न सक्नुहुन्छ, डाइरेक्ट युट्युब पनि खोल्न सक्नुहुन्छ। यसरी तपाईले यसलाई रेटिङ पनि दिन सक्नुहुन्छ। 4.3 रेटिङ रहेको छ। फ्री कन्टेन्ट, HD कन्टेन्ट, गुगल कास्ट, अटो प्ले, 4K कन्टेन्टहरु यस्तो विभिन्न रहेको छ। यहाँ एकदम राम्रो मान्छेले रिभ्यु दिइरहेको छ। सो यसलाई मैले ओपन गर्न चाहे। हजुर र त्यसपछि तपाईले यहाँ गेट स्टार्ट गर्न पनि हुन्छ र त्यसपछि यहाँ फेरि अझै गेट स्टार्ट गर्नु होला। र त्यसपछि तपाईको यो इन्टरफेस एकदम कुल इन्टरफेस रहेको छ। साथीहरु यो चाहिँ मेरो चाहिँ डक्टर जिनियस प्रोडक्सन भनेको एउटा ब्रान्ड रहेको छ। मैले ब्रान्ड अकाउन्ट बनाएको छु। मैले आफ्नै अकाउन्टबाट त बनाएको छैन। आई मिन जुन जीमेल अकाउन्टबाट चाहिँ बनाएको छैन। त्यसपछि पछि ब्रान्ड अकाउन्ट बनाएको छु। सो त्यसको लागि चाहिँ सिलेक्ट गर्न पनि हुन्छ। यसरी यसमा ट्याप गर्नु होला। तीनटा दर्शक यहाँ रहेको तेस्रो दर्शकमा ट्याप गर्नु होला। त्यसपछि तपाईले यहाँ यो आइकनमा ट्याप गर्नु। त्यसपछि यहाँ डक्टर जिनियस प्रोडक्सनलाई सिलेक्ट गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ डक्टर जिनियस प्रोडक्सन युट्युब च्यानलको यसरी। त्यसपछि यो इन्टरफेस आउँछ। त्यसपछि यहाँ कमेन्टहरु रिप्लाई गर्न सक्नुहुन्छ तपाईले। त्यसपछि यहाँ कमेन्टहरु रहेको छ। यसरी कमेन्टहरु रिप्लाई गर्न सक्नुहुन्छ। पक्कै पनि आउने दिनमा यस्तै टिप्सहरु लिएर आउने छु। Y2 स्टुडियो रिलेटेड युट्युब टेक्नोलोजी नेपाली भाषामा। पक्कै पनि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र सब्स्क्राइब गरिसकेपछि साइडमा आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनु होला। साथीहरु आजको भिडियोमा यति मात्रै। साथीहरु यो भिडियो हजुरलाई कस्तो लागेको छ, मन परेको छ भने लाइक गर्नु होला र त्यस्तै गरी केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट लेखेर जानकारी गर्नु होला। हजुर र अरु साथीलाई पनि जानकारी होस् भने चाहनुहुन्छ भने शेयर गरेर मलाई सपोर्ट गर्न सक्नुहुन्छ र अरु साथीलाई पनि हेल्पफुल हुनेछ। र साथीहरु अर्को भिडियोमा भेट्ने बाचा छ। यस भिडियोबाट म बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।